राशन कार्ड जाँच्ने बहानामा हामीलाई अझै अल्पसंख्यक बनाउने षड्यन्त्र हुँदैछ तारा सुन्दास। वर्तमान समय जस्तो प्रकारले नागरिकहरूको राशन कार्ड जाँच गर्ने कार्य भइरहेको छ, यसबारे माकपा नेता तारा सुन्दासले आज कडा रूपमा आपत्ति जनाएका छन्। उनले राशन कार्ड जाँच्ने बहानामा हामीलाई यस ठाउँमा अझै अल्पसंख्यक बनाउने षड्यन्त्र भित्रभित्रै भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। यो कार्डहरू जुन चाहिँ ट्यागिङ गर्नु राशन कार्डहरू जुन चाहिँ ट्याग गर्नुपर्ने, त्यसमा थम इम्प्रेसन दिनुपर्ने, हातको छाप दिनुपर्ने भन्ने कुराहरू सुप्रिम कोर्टले अर्डर दिएकोले गर्दाखेरि राज्य सरकारले नमाने तापनि, राज्य सरकारले जनताको हितमा नगरे तापनि, नमाने तापनि, तर सुप्रिम कोर्टको अर्डर आएपछि मान्नु पर्यो र ठिकै छ, हुँदैछ। यो नाप्ने, हात छापको छाप दिने, फोटो हेर्ने, करेक्सन गर्ने काम यो चाहिँ वेबल कम्पनी लिएको छ, त्यो पनि ठिकै छ। र मूल कुरा चाहिँ सिपिएम पार्टीको मूल कुरा चाहिँ के हो भनेदेखिलाई, अहिले पनि पहाडमा जो चाहिँ यो डिजिटल कार्ड जुन चाहिँ छ, यो डिजिटल कार्ड हुनेहरू बाहेक जसले चाहिँ यो कार्ड पाए, यो त वान नेसन वान राशन कार्डमा जान्छ। यो राज कार्ड हुने मान्छे दिल्लीमा गएर राशन उठाउन सक्छ, कन्याकुमारी गएर उठाउन सक्छ, आसाममा पनि सक्छ, काश्मीरमा पनि सक्छ, यो कार्ड मात्रै नि त। तर पहाडमा चाहिँ अहिले घरी यो कार्ड नपाउनेहरूलाई पश्चिम बङ्गाल सरकारले राशिन खाओस् भनेर चाहिँ हरियो कार्ड दिएको छ, जुन हरियो कार्डलाई चाहिँ आरकेएसवाई वान आरकेएसवाई टू भनिन्छ। र त्यो राशिन कार्ड चाहिँ यस्तो खालके हुन्छ, यो चाहिँ आरकेएसवाईको कार्ड हो यो, र जुन जुन कालिम्पोङमा मात्रै हरियो कार्ड जसलाई चाहिँ जसले चाहिँ यस्तो कार्ड हामीलाई दिनुहोस्, यो कार्ड दिनुहोस्, वान नेसन वान राशिन कार्ड अन्तर्गत यो कार्ड दिनुहोस् भनेर गरेको र नपाकाहरू कालिम्पोङमा 24,373, खरसाङमा 30,666, दार्जिलिङमा 22,644 मानिसहरूले हामीलाई चाहिँ डिजिटल कार्ड दिया जाओस् भन्दाखेरि नदिएर तिमीहरूले कालिम्पोङको 24,373, खरसाङको 30,666, दार्जिलिङको 22,644 चाहिँ तिमीहरू राज्य सरकारले तिमीहरू राशिन चाहिँ खाँदै गर न, अब यो कार्ड त हाम्रो दिने क्षमता छैन, यो चाहिँ दिल्ली सरकारले दिएको हो, दिल्लीमै जानुपर्छ, यो अहिले हामीले गर्न सक्दैन भनेर चाहिँ भएको छ। र त्यसको अनुसारमा मैले भनिहालेँ, दार्जिलिङ खरसाङमा कालिम्पोङ मिलाएर झन्डै 60-70 हजार मानिसको त्यो हरियो कार्ड छ, जुन हरियो कार्डलाई हामीले यो बेलामा किन हामीले पर्खिरहेको थियौँ हो भन्छ मान्छेले नि, उसले यस्तो भने अरे, ऊ पार्टीकोले यस्तो गरे अरे, त्यस्तो गरे अरे, आफू पनि गर्ने कुरा होइन। र जनताको दुःखपट्टि सोचेर भन्नुहोस् के यो कार्ड लिएर जाने, यो राशिन कार्ड लिएर आमाको आमा बाउको कार्ड यो छ, डिजिटल कार्ड छ, नानीको अर्कै कार्ड छ, फेरि आरकेएस हरियो कार्ड छ, अब आमा बाउको चाहिँ यो कार्ड छ भने त यो चले नि त। तर आफ्नो कार्ड बुझाउनु पर्दाखेरि आज धेरै यस्ता घरहरू छन्, त्योहरूले अब आएर हाम्रो पार्टी कार्यालयमा भन्छ कि हेर्नुहोस् न हाम्रो यस्तो, अहिले नयाँ गरेर छोराछोरी बाहिर पढ्नु जाँदैछ, सोद्धा हुन्छ, हरियो कार्ड देखाउँदाखेरि दिल्लीमा एकजना नानीले मलाई फोन गरेको थियो, यो म इन्टरभ्यूमा गएको थिएँ, मैले मेरो राशन कार्ड देखाउनु भन्दाखेरि त राशन कार्ड चाहिँ हरियो कार्ड देखाउँदा यो चाहिँ कुन देशको हो भनेर सोधे अरे, यस्तो कार्डको चलन त छैन त यतातिर त भने अरे। त्यसले गर्दाखेरि बिचरा त्यो नानी इक्जाम बस्नु नपाइकन फर्किनु पर्यो, धेरै त्यस्ता भइरहेछ। र म आज सम्पूर्ण राजनीतिक पार्टीलाई सोध्दैछु, अहिले नै यदि हामीले सही प्रकारले यो कुरालाई उत्थान गरेन, केन्द्र सरकार राज्य सरकार कहाँ उत्थान गऱ्यौँ न भनेदेखिलाई, म अरू ठाउँको भन्दिनँ, डुवर्सको भन्दिनँ, डुवर्समा त एमपी एमएलए झन्डा छ, हाम्रो पहाडमा त हामी खुट्टा ताना तान एकाले अर्का दोसाउँदा सही कुराहरू गर्नु नसिरहेछौँ। र त्यो सही कुरा गर्नुपर्छ भन्दाखेरि पहाडमा कालिम्पोङ दार्जिलिङ खरसाङ मिरिक लगायतमा चाहिँ अहिले पनि 70 हजार मानिसको हातमा यो कार्ड परेको छैन। यो कार्डको निम्ति तपाईँ एमपी एमएलए एक ठाउँ भएर बोल्नुहोस् न, कराउनुहोस् सेन्ट्रल कमिटीलाई भन्नुहोस् न, फेरि रि गरिदियो हाम्रो त, फेरि हाम्रो माग यो कार्ड दिनेमा अरूलाई भनेको छैन है, अरू पश्चिम बङ्गालको अरू ठाउँमा चाहिँ आरकेएसवाई बेसी भएकोले गर्दा त्यहाँ कुनै प्रकारको त्यो मधेसको अन्डमा यसो आन्दोलन छैन,
र आन्दोलन छ भन्दैलाई पहाडमा छ यो कार्डको लागि हामीलाई यो कार्ड दिएको छ र यो कार्ड यो डिजिटल कार्डमा पाएपछि हामीले वामपन्थी पार्टीको पक्षमा सीपीएम पार्टीको पक्षमा हामीले बार बार खाद्य नियन्त्रक अधिकारीहरूसँग जिल्ला अधिकारीहरूसँग कमिश्नरसँग हामीले दाबी गर्दै आएको थियौँ कि डिजिटल कार्ड त दियो सरकारले दियो अब हेर्नुहोस् यस्तो कार्ड यहाँ लेखेको छ कार्ड होल्डरको नाम ग्याल्छेन भुटिया बाउको नाम लेट रिन्छेन नामगेल प्रधान आमाको नाम कालिम भोटिया बाउ प्रधान आमा फेरि भोटिया अन्त यो खालके कार्ड यो खालके डिजिटल कार्ड चाहिँ यो नाम गल्ती भएको हाम्रो मुखिया हो हाम्रोमा थर मुखिया हुन्छ तर कार्ड डिजिटल कार्डमा चुतिया बनाइदिएको छ त यो जम्मै कार्ड त कसरी लिनु यस्तो नमिलेको कार्ड त हामीलाई झनार्को समस्या हुन्छ भनेर यो डिजिटल कार्डहरू अहिले पनि दार्जिलिङको खरसाङको र कालिम्पोङको जिल्ला खाद्य नियन्त्रकहरूमा तपाईँले गएर सोध्नुहोस् नेताहरूलाई भन्दैछ भने त सोध्नुहोस् एकपल्ट गएर दार्जिलिङमा मात्रै यस्तो नाम गल्ती भएर मान्छेले नलगेको कार्ड दार्जिलिङको खाद्य अफिसमा 9883 कार्ड जम्मा छ खरसाङमा 6829 कार्ड यस्तै खालको अफिस जम्मा छ र कालिम्पोङमा त झन् 14097 यस्तो नाम गल्ती भएको कार्डहरू छ जो चाहिँ अहिले पनि अफिसमा छ त्यो चाहिँ लगेर भोलि पर्सि जलाइदिन्छ त यो कार्ड जुन चाहिँ नाम गल्ती भएको छ त्यो त हाम्रो डिजिटल पाउने राइट छ नि त हाम्रो त पहिला डिजिटल थियो डिजिटल हो नि त यो मान्छेले आज कार्ड देखाउँदैन किन भनेदेखिलाई बाउ के अरे बाउको नाम त रिन्छेन नामगेल प्रधान अब प्रधान निम्छे भोटेमा त कहिले पनि प्रधान थरै हुँदैन तर निम्छेन रिन्छेन नामगेल प्रधान भएपछि यो कार्ड चल्छ यसलाई लिएर दिल्लीमा गएर वान नेसन नन नेसन कार्ड भन्छ भन्छ पक्रेर हाल्छ चाइनाको मान्छे आइस क्या भन्छ यसले गर्दाखेरि हामीले के भनिरहेको छौँ भनेदेखिलाई यस्तो नाम गल्ती भएका कार्डहरू पनि झन्डै 20-25 हजार कार्ड 25-26 हजार कार्ड चाहिँ अहिले पनि अफिसहरू अनि त्यो 26 हजार कार्ड त हाम्रो हो नि यसलाई त हामीले पाउनुपर्ने नि त्यो दिएको छैन त लडाइँ चाहिँ के हुँदैछ भनेदेखिलाई फेरि हामी भोलि पर्सि भन्छौँ कुनै कुन सरकार आउँदाखेरि चाहिँ हाम्रो जातिहरू चाहिँ छुट्याएर अलग अलग पारिदियो कुनै कसलाई कुनै हाम्रो नम्बर कम्ती देखाउने त काम सुरु भयो है यहाँ फेरि तपाईँहरू झगडा पर्दै गर्नुहोस् तर तपाईँ र हामीलाई जबरजस्ती मुग्लिस बनाउने हाल्दैछ वेबल कम्पनीलाई पश्चिम बङ्गाल सरकारले घर घर गएर यो कार्डहरू हेर्नु चेक गर्नु मान्छे कतिजना छ मान्छे को छ कि छैन हेर्नु मरेको छ कि जिउँदो छ भने हेर्नु जाँदाखेरि आज पहाडमा वेबल कम्पनीले जुन चाहिँ गर्दैछ घर घर गएर घर घर जानेमा अहिले पनि तपाईँले सोध्नुहोस् घर गएको छैन एक ठाउँ बसेको छ एक ठाउँमै बसेर चाहिँ उनीहरूले के गर्दैछ मान्छे आएन घरमा 70-80 वर्ष भएको बाजे छ आमा छ कसरी जानु 80-90 वर्ष पुगेको आमा बाबु हुनुहुन्छ जो हिँडेर जानु सक्दैन माथि कहाँ पुग्नुपर्छ पञ्चायत अफिस पुग्नु सक्दैन त्यो ओबेलको मान्छेले के गर्दैछ त्यहाँ बसेको मान्छेले पञ्चायत अफिस बसेको मान्छे त्यो हेर्नुहोस् दाता अहिले पनि मैले भन्दैछु आरोप लागेको होइन वामपन्थी पार्टीहरू सत्यमा बोल्छ सिपिएम पार्टी जहिले पनि साँचो कुरा बोल्छ र अहिले मैले भन्दैछु हेर्नुहोस् उनीहरूको डाटा खोलेर त्यहाँनिर लेख्दैछ पर्सन नट प्रेजेन्ट भनेर पठाउँदैछ जब मेरो आमाइ 90 वर्ष पुगेकी छिन् ऊ हिँड्न सक्दिनन् त्यसैको लागि त पश्चिम बङ्गाल सरकारले यो वेबललाई घर घर गरेर खिच भनेको नि त र यो प्रकारले हाम्रो आमा बाबु जिउँदो हुँदाहुँदै रासिन कार्डबाट नाम काटिने प्रक्रिया सुरु भयो कस्तो लाग्छ जान्दिनँ यो ठुल्ठुला नेताहरूलाई पार्टीलाई ठुल्ठुलो लाग्छ के जान्दिनँ तर प्रक्रिया सुरु भयो अब यो जुन चाहिँ हातको औँलाको छाप दिनेमा अहिले पनि के हुँदैछ भने हाम्रो गरिब किसान बस्तीमा काम गर्ने कसले काम गर्नेहरूको हातको रेखा राम्रो आएकै छैन म तपाईँलाई अहिले फोटो हाल्दैछु यहाँनिर रेखा आउँदैन ओटिपी आएकै छैन ओटिपी उसकोमा निस्केन नेट प्रब्लमले ओटिपी निस्केन त्यसको बादमा उनीहरूले घरिघरि जानुको त्यहाँ बस्नु सक्दैन उनीहरू ढिलो हुन्छ भनेर उनीहरूले पर्सन नट प्रेजेन्ट भनेर उसमा हाल्दैछ क्लिक गर्दैछ अन्त पर्सन नट प्रेजेन्ट भनेपछि त हामी त मान्छे जिउँदो हुँदा कार्ड काट्यो नि त यस्तो परिस्थितिमा
जदि हामीले कुनै प्रकारले हामी काम गर्यौं न, कुनै प्रकारले विरोध गर्यौं न, कुनै प्रकारले सरकारलाई भन्यौं न भने प्रजातन्त्र कसरी रहन्छ? हामी त विरोधी हौ, हामी विरोधी पार्टी सत्ताको विरोधी हौ। त्यसले गर्दा विरोधी पार्टीको प्रमुख काम हुन्छ सत्ताले गरेको काम कुरा सही छ भने सही छ, गलत छ भने यो गलत छ र जनताको पक्षमा यो करेक्सन हुनुपर्छ भन्ने माग सिपिएम पार्टीले गर्छ। र आज सिपिएम पार्टीले जुन कुरा तथ्य दिँदैछ तपाईँलाई, आज सिक्किमबाट बिहा गरेर छोरी यहाँ ल्यायो भने सिक्किममा उसले कार्ड सरेन्डर गर्नुपर्छ। सरेन्डर गर्ने बित्तिकै उसलाई जुन चाहिँ सुविधाको कार्ड दिएको छ त्यो त्यही कार्ड सुविधा यहाँ पाउँदैन, उसलाई फेरि यस्तो कार्ड बनाइदिन्छ। हेर्नुहोस्, यो कार्ड चाहिँ कार्ड मात्रै हो, रासिन चाहिँ सस्तो मस्तो केही पनि पाउँदैन, यो कार्ड मात्रै हो। यसलाई लिएको चाहिँ हेर्दा हुन्छ नन सब्सिडाइज फुड ग्रेन्स, सरकारी मूल्यमा जो सरकारले दिएको छुटको रासिन तपाईँले पाउनु हुँदैन, महँगै रासिन किन्नुपर्छ जति यो अब यो कार्ड दिँदैछ सिक्किम। अन्त सिक्किमको छोरीको के भुल्छ? सिक्किमबाट बिहा गरेर ल्याएको छोरी के भुल्छ यहाँनिर? र यस्तो प्रकारले जबरजस्ती यो कार्ड दिने व्यवस्था गर्दैछ। अरू त अरू त्यो त इन्टर स्टेट भयो नि त, विदिन स्टेट दार्जिलिङको छोराले यहाँको छोरी बिहा गरेर लग्यो, उसको यो कार्ड छ, उसलाई यहाँ अफिसमा सरेन्डर गर भन्छ, सरेन्डर गर्ने बित्तिकै फेरि हातमा यही कार्ड थमाइदिन्छ। अन्त सधैँभरि परिवारमा एउटा कार्ड, परिवारको एउटा कार्ड छ त्यहाँदेखि अर्को कार्ड, त यो कार्ड हुनुको तात्पर्य त ऊ त खालि यहाँको मान्छे हो मात्रै प्रुफ भयो नि, तर उसले सरकारी सरकार संविधानले दिएको सुरक्षा, खाद्य सुरक्षा ऐन अन्तर्गत पाउने कुनै पनि खाद्य सामग्री उसले पाउँदैन यो कार्ड पाएपछि। र हाम्रो सिपिएम पार्टीको माग छ कुनै इन्टर स्टेटको के हुन्छ हामी भन्दौँ न के पनि, तर विदिन स्टेट बङ्गाल टु बङ्गाल त हुनु पऱ्यो नि त। जति यहाँको छोरा चाहिँ काम गर्दैछ मालदामा भनेको यहाँको कार्ड सरेन्डर गरेर मालदामा गरे आरकेएसवाई कार्ड हरियो कार्ड त अन्याय भयो नि त, उसले त यही पाउनु पर्ने नि मालदामा जाँदाखेरि। मालदामा जाओस् चाहे पुर्ल्यामा जाओस् चाहे बालुरघाटमा जाओस् यही कार्ड पाउनु पऱ्यो नि, तर अहिले उनीहरूलाई जबरजस्ती हरियो कार्ड हातमा थमाइदिएर मानिसलाई जबरजस्ती महँगो रासिन खानुपर्ने अवस्था हाम्रो जनताले पर्दैछ। र अरू सबै खै म जान्दिनँ किन सबैले बुझ्दैन, नबुझेको होला, खालि फेसबुकमा पैसा खानु कमिसन खानु, अरे तपाईँहरू खानुहोस् न कमिसन, जब सिपिएम पार्टीले यहाँ कमिसन खाँदैछन् तपाईँको पनि राइट छ, देखाउनुहोस् न घटेर देखाउनुहोस्, तपाईँले अझै सिपिएम पार्टीभन्दा बेसी कमिसन खानुहोस्। र म फेरि पनि भन्दैछु सिपिएम पार्टी त्यो पार्टी हो 34 वर्ष सत्तामा बसेर पनि आजसम्म कुनै पनि चिटफन्डको निम्ति एकजना कार्यकर्ता पक्रा परेको सुन्नु भएको छैन। सिपिएम पार्टी खुबी यही छ, त्यसले गर्दाखेरि हामी त जनतालाई आगाह गर्छौँ यो प्रकारले फेरि भोलि पर्सि हाम्रो त बानी छ नि तासमा हारेको मान्छेले छेउको मान्छेलाई दोसाएको जस्तै नहेर्न भने जस्तै हो। अहिले नै कुरा गर्नुहोस् वेबल पम्प पनि घर घर गएको छैन, घर घर नगएर हाम्रो उमेर पुगेको मानिसहरू बाउआमाहरू खुट्टा लाग्दैन हात लाग्दैन विकलाङ छन् उनीहरू हिँड्नु सक्दैन, उनीहरूको रासिन कार्ड अब नाम काटिँदैछ, ऊ पञ्चायत त पुग्न सकेन, एउटा नाम गर्नुको लागि गाडी भाडा गरेर 100-100 रुपियाँ 1000-1000 रुपियाँ गाडी लिएर जानुपर्ने अवस्था। यो कुरा सिपिएम पार्टी यो कारण भन्दैछ किनभनेदेखिलाई सत्तामा बसेको बिजेपी पार्टीले चाँडै नै सिएए कम्प्लाई गर्छ, एनपिआर कम्प्लाई गर्छ, त्यो कम्प्लाई गर्दा जति तपाईँको डकुमेन्टेसन ठिक भएन भने फेरि हामीलाई आसाममा भएको जस्तो हुन्छ है। त्यसले गर्दा सिपिएम पार्टी आज नै भन्छ, सिपिएम पार्टी आफ्नो जिम्मेवारी बोध गर्छ, सिपिएम पार्टी हामीले हाम्रो जनसाधारणको निम्ति बनाएको पार्टी हो, त्यसले गर्दा हरेक जनसाधारणको सानोभन्दा सानो कुरालाई हामी ध्यानमा दिएर यो कुरालाई कसरी बचाएर ल्याउनुपर्छ, नत्र भने फेरि पहिलाको बङ्गाल सरकारले कुनै 52मा चाहिँ हामीलाई छुट्याएर जात जात देखाएर छुट्यायो कम्ती भन्नु, अहिले त भयो फेरि मैले फेरि भन्दैछु भन्नुहोस् नेताहरूले एकजना नेताले भनेन वेबल कम्पनीको मान्छेको चाहिँ घर घरमा डुल्नुपर्छ भने मैले त डकुमेन्ट देखाएँ नि, कागज देखाएँ नि त, अर्डर देखाएँ नि त, सरकारको नियम देखाएँ नि त, तर खै बोल्यो बोलेन। तर त्यति कुरा हो, घुमाइ फिराइ माटो विरोधी भन जाति विरोधी भन त्यही मात्रै हो, तर जाति विरोधी र माटो विरोधी चाहिँ को रहेछ भन्ने कुरा चाहिँ आज देखाउँदैछु। अहिले पनि 70,000 मानिस हाम्रो पहाडको मानिसको हातमा यो कार्ड छैन, यो कार्ड छैन भने तपाईँ बेङ्गलोरमा काम गर्नु हुँदैछ तपाईँ चल्दैन केही पनि, केही हुँदैन तपाईँलाई। र हामी त
ढाँट कुरा बोल्नु जान्दैनौँ, सही कुरा बोल्दैन, यसले गर्दा जनसाधारणलाई आगाह गर्छौँ र सबै राजनीतिक पार्टीले, यहाँको एमपीले, एमएलए, शान्ता बहिनीले पनि, राजु विष्ट भाइले पनि, बजगाई भाइले पनि, जिम्बा भाइले पनि, रुदेन भाइले पनि, म तपाईँहरूलाई आह्वान गर्छु, यति बेला चाहिँ तपाईँ घरमा आगो लागेको छ नि त, गाउँमा आगो लागेको छ भने कहाँ जाति हेर्छौ, कहाँ रङ हेर्छौ, कहाँ रूप हेर्छौ, गाउँमा आगो लाग्यो, समाजमा आगो लाग्यो, जाति र भाषा र संस्कृतिको यहाँनिर भरमार लुट भयो, यो चिजलाई रक्षा गर्नलाई तपाईँ सबैजना एमपी एमएलए, के शान्ता बहिनी, के राजु विष्ट भाइ, के बजगाई भाइ, के जिम्बा भाइ, के रुदेन भाइ, तिमीहरू सबैजना एक भएर यो कुरालाई उठान गरेर हाम्रो पहाडको 70,000 मान्छे आज मुग्लिस हुने अवस्थामा पुगेछ, त्यो सबलाई फर्काइ ल्याउने, साथै हाम्रो घरमा बसेको हिँड्नु नसक्ने आमा बाउलाई को नाम यहाँ रासिन कार्डबाट जुन काट्ने प्रक्रिया सुरु गर्दैछ, यसको सिपिएम पार्टी घोर घोषणा गर्दै तपाईँहरूलाई आगाह गर्छु, तपाईँ जननेताहरू हुनुहुन्छ, तपाईँ पार्टीको ठुल्ठुलो नेताहरू हुनुहुन्छ, तपाईँको मान्छेमा पुराका हुद्दाका हुद्दाका भएको पार्टी, ठुल्ठुलो पार्टीहरू हुनुहुन्छ, तपाईँहरूले एकपल्ट त आएर डिएमलाई घेराउ गर्नुहोस्, यो अन्याय हुँदैछ, तेरो मान्छेको होइन हाम्रो मान्छेको नाम छुट्दैछ भनेर, नट पर्सन नट प्रेजेन्ट भन्दै लेख्दैछ, त्यसको मतलब के हो, मान्छे मर्यो भनेको होइन, मान्छे नट प्रेजेन्ट भने के हो, पढ्नु गएको नानी गयो, ट्रिटमेन्टको लागि नानी गयो, गयो आमा बाउ ट्रिटमेन्ट छ भएन, यस्तो कुराको लागि जनसाधारण एक भएर विरोध गर्नुहुन्छ भन्ने हामी सिपिएम पार्टी माग गर्छौँ।